दयाहाङ राई र मिरुना मगरको फिल्म रङ्गेली मैले भर्खरै हलमा हेरेर आइसकेको छु। चलचित्र हेरेर आइसकेपछि एउटै कुरा भन्न चाहन्छु, दयाहाङ राई र मिरुना मगरले रङ्गेलीमा मात्रै होइन पुरै नेपालमै राज गर्ने पक्का देखिएको छ। साँच्चै नै चलचित्र रङ्गेली कस्तो छ त, चलचित्रको राम्रो पक्ष र चलचित्रको नराम्रो पक्ष, यी सम्पूर्ण कुराहरू आजको भिडियोमा हामीले तपाईँलाई जानकारी दिनेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्जुन सुवेदीको लेखन तथा निर्देशन रहेको चलचित्र रङ्गेलीमा दयाहाङ राई, मिरुना मगर, अर्पण थापा, प्रवीण खतिवडा, रमेश बुढाथोकी, रमेश झा लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्रको कथावस्तुको बारेमा चर्चा गर्ने हो भने डर र शक्तिको खेललाई चलचित्रमा राम्रोसँग प्रस्तुत गरिएको छ। रङ्गेली भन्ने ठाउँको नामबाट बनेको चलचित्र यानि रङ्गेलीमा दुईवटा ग्याङस्टारहरू हुन्छन्। ती दुईवटा ग्याङस्टारहरू एकअर्कामा झगडा गर्ने, मारामार गर्ने, काटाकाट गर्ने गरेका हुन्छन् ताकि रङ्गेलीमा राज गर्न सकुन्। र ती दुईवटा ग्याङस्टारको बीचमा हुन्छन् दयाहाङ राई यानि विजय। आखिरमा रङ्गेलीमा कसले राज गर्छ त, यी सबै कुरा जान्नको लागि त तपाईँहरूले चलचित्र हेर्नै पर्छ। त्यो चलचित्र हेर्दा तपाईँहरूलाई एकदमै मजा लाग्छ। यदि तपाईँहरूले ग्याङस्टार जस्तो चलचित्रहरू एकदमै मन पराउनुहुन्छ भने यो चलचित्र तपाईँहरूलाई अवश्य पनि मनपर्छ। र चलचित्रभित्र तपाईँहरूले दयाहाङ राई र मिरुना मगरको एकदम फरक खालको अभिनय देख्न सक्नुहुनेछ। यस चलचित्रमा दयाहाङ राईलाई तपाईँहरूले नायक र खलनायक दुवै रूपमा देख्न सक्नुहुनेछ। पैसा र शक्तिले एक सामान्य व्यक्तिको जीवनमा पर्ने प्रभाव र त्यसले निम्त्याउने घटनाक्रमले क्षणिक लाभ र दीर्घकालीन असरलाई दयाहाङ राईको विजय नामको पात्रले एकदमै राम्रोसँग देखाउने प्रयास गरेको छ। अभिनेत्री मिरुना मगर यस चलचित्रमा थारू समुदायकी युवतीको भूमिका निर्वाह गरेकी छन्। र कलाकार अर्पण थापाले पनि चलचित्रमा एकदमै धमाकेदार अभिनय गरेका छन्। र चलचित्रभित्र रहेको गीत सङ्गीत एक्सनहरू एकदमै राम्रो छ। कलाकारहरूको अभिनय एकदमै बवाल छ। र चलचित्रभित्र एउटा नकारात्मक पक्ष पनि रहेको छ। यो कस्तो भन्दा चलचित्र अलिकति स्लो चलेको हो कि जस्तो लागिरहेको छ। चलचित्र एकदमै स्लो हुनाले अलिकति तपाईँहरूलाई अल्छी लाग्न पनि सक्छ चलचित्र हेर्ने क्रममा। अनि अर्को के हो भन्दा चलचित्र अलिकति लामो भएको हो कि भन्ने पनि लाग्छ है। चलचित्र हुन त अलिकति छोटो बनाएर घटाउने, 20 मिनट घटाउने भन्ने कुरा पनि भइरहेको छ है। चलचित्र अलिकति लामो भएको हो कि भन्ने पनि तपाईँहरूलाई फिल हुन्छ बेला बेलामा। तर फेरि चलचित्रको एक्सनहरू, चलचित्रमा भएको डायलगहरू एकदमै धमाकेदार छ। त्यसले गर्दा पनि तपाईँहरूलाई चलचित्र हेर्न एकदमै आनन्द लाग्छ। र विशेष गरी तपाईँहरू दयाहाङ राई र मिरुना मगरको एकदमै ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको चलचित्रलाई एकदमै मन पराउनुहुन्छ भने यो चलचित्र तपाईँलाई अत्याधिक मन पर्छ। आज रिलिजको पहिलो दिनमै चलचित्रले 1 करोड भन्दा माथि बक्स अफिसमा कलेक्सन गर्नुपर्ने हो। तर हलवालाहरूले धेरै सो नदेखेको कारणले गर्दा चलचित्रले त्यति धेरै कमाई गर्ने अवस्था देख्न सकिएन। तर पनि चलचित्रले लामो समयसम्म बक्स अफिसमा धमाका मचाउने अवस्था देख्न सकिन्छ। र यदि तपाईँहरू चलचित्र रङ्गेली हेर्न जाने विचार गरिरहनु भएको छ भने चलचित्र हेर्नका लागि एकदम राम्रो छ, एकपटक गएर हेर्नु होला। र हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।